नमस्ते साथीहरु, वेलकम ब्याक टु माई च्यानल विशान टेक। आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेछु तपाईहरु सामु। आज म तपाईलाई आइफोन को फ्रन्ट क्यामेराको बारेमा केही जानकारी दिनेछु। तपाईहरु प्रायले सबैले फ्रन्ट क्यामेरा चलाउनुहुन्छ, तर त्यसको भित्र पनि सेटिङहरु के दुई चार वटा थपकट सेटिङहरु हुन्छन् जुन चाहिँ हामीले कहिले पनि फोकसमा राख्दैनौं। जस्तो तपाईले आइफोनको क्यामेराको फ्रन्ट क्यामेरा चाहिँ तपाईले यसरी फोटो खिच्नु भयो भने यता ढल्केर खिच्नु भयो भने यता टल्केको फोटो आउँछ, वा यता ढल्केर खिच्नु भयो भने तपाईको यता ढल्केको फोटो आइराको हुन्छ। त्यो हामीले सबैले याद गरेर हुन्छौं, तर त्यसलाई सिधा कसरी बनाउन सकिन्छ, जस्तो खिचेको त्यस्तै कसरी बनाउनु हुन्छ भनेर तपाईहरु प्राय विचार गर्नुहुन्न। आज म त्यही जता फर्केर खिचेको त्यतै फर्केको बनाउने कसरी भन्ने कुरो म अहिले यस भिडियो मार्फतबाट तपाईलाई देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुस भिडियोलाई सुरु गरौं। एकदम सिम्पल ट्रिक छ साथीहरु, यो ध्यान दिएर हेर्नु होला। सुरुमा हामीले त्यो मिलाउनलाई सुरुमा हामीले सेटिङमा क्लिक गर्नुपर्ने हुन्छ। सेटिङमा क्लिक गरिसकेपछि यहाँ तर स्क्रोल गर्दै जानु। यहाँनेरि क्यामेराको सेटिङ क्यामेरा आउँ भनेर देख्न सकिन्छ। यो क्यामेरामा क्लिक गरिसकेपछि यहाँनेरि यहाँ देख्न सक्नुहुन्छ मिरर फ्रन्ट फोटोज भन्ने छ। यो अहिले अफ गरिएको छ हैन। अब तपाईलाई म एकचोटी फोटो खिचेर देखाउँछु, अफ गर्दा कस्तो आउँछ, अन गर्दा कस्तो आउँछ। म तपाईलाई एउटा स्याम्पल पनि देखाउँछु। अब एउटा फोटो खिचौं है। तपाईको अब हेर्नु है त, म यहाँ दायाँपट्टि ढल्केर मैले सेल्फी लिएँ भने दायाँपट्टि ढल्केको देखिरहनु भएको छ हैन। तपाईले मैले दायाँपट्टि फर्केको सेल्फी देख्नु भने तपाईले बायाँपट्टिको क्लिक भएको देख्न पाइन्छ हैन। तर हामीले त्यो सेटिङ चाहिँ मिलाएँ भने, यो सेटिङलाई अन गर्यो भने के हुन्छ भन्ने कुरो पनि तपाईलाई म लाइभ देखाउँछु, यहाँ गरेर देखाउँछु ताकि तपाईलाई सजिलो होस् भन्ने हिसाबले। अब मैले यतै दायाँपट्टि नै फर्के भने, अब ल हेर्नुस्, दायाँपट्टि नै फर्क्यो भने म दायाँपट्टि नै फर्केको फोटो खिच्न पाइन्छ हैन। यो सेटिङ तपाईलाई यो भन्दा अगाडि थाहा थिएन भने कस्तो लाग्यो प्रतिक्रिया अवश्य कमेन्ट बक्समा दिनु होला। लाइक शेयर सब्स्क्राइब अवश्य गरिदिनु होला। अर्को भिडियो न्याउन्जेल टेक केयर, बाइ बाइ।